भाइरस भन्नाले चाहिँ सूक्ष्म जीवाणुहरु मध्येको अति सूक्ष्म जीवाणु हो र यो आफू सर्वाइभलको लागि चाहिँ यसलाई होस्ट को आवश्यकता पर्छ। जस्तै यो मानिसहरुमा अथवा अरु जनावरहरुमा लाग्छ, कहिलेकाहीँ यसले इवन ब्याक्टेरियालाई पनि असर गर्छ, त्यस्तोलाई चाहिँ हामी ब्याक्टेरिया फेज भन्छौँ। यो चाहिँ सूक्ष्म जीवाणु युनिसेलुलर एउटा मात्र सेलले बनेको जीवाणु हो। अनि कोरोना भाइरस चाहिँ के छ भन्दाखेरि यो 1960 नै चाहिँ पत्ता लागिसकेको छ। यो चाहिँ 7 किसिमका कोरोना भाइरसहरूले चाहिँ मान्छे र जनावरहरूमा चाहिँ रोग लगाएको कुराहरू चाहिँ विभिन्न किसिमको वैज्ञानिक तथ्यहरूमा समावेश गरिएको छ। र तपाईँले हेर्ने हो भने 22E होइन यस्ता खालका छन्, अनि त्यसपछि सार्स, मर्स, अनि अहिलेको सार्स कोरोना भाइरस 2 भन्ने चाहिँ यिनीहरू प्रजातिहरू हुन्। अनि यो चाहिँ एक किसिमको आरएनए को त्यान्द्राले बनेका सूक्ष्म जीवाणुहरू हुन्। यिनीहरूले चाहिँ सामान्य भाषामा भन्दाखेरि हाम्रो श्वास प्रश्वास प्रणालीलाई असर गर्छन्। अनि यिनीहरूको लक्षणहरू पनि सामान्यदेखि गम्भीर टाइपको लक्षणहरू देखा पर्छ। कुनै कुनै भाइरसहरू चाहिँ तपाईँले बायोसेफ्टी लेभल 4 अर्गानिजमहरू भन्छ। जस्तै तपाईँले हेर्ने भने क्लस्टिडियम बोटुलिनम, एन्थ्राक्स, इबोला होइन, अनि विभिन्न किसिमका कन्टाजियस भाइरसहरू चाहिँ एकदमै योभन्दा पनि कन्टाजियनको रूपमा पाइएका भाइरसहरू चाहिँ प्रकृतिमा पनि भेटिएको छ। अहिले यो कोरोना भाइरसलाई मिजर गर्ने चाहिँ 2-3 किसिमका विधिहरू छन्। जस्तै तपाईँले हेर्नुभयो भने चाहिँ एउटा ऱ्यापिड डायग्नोस्टिक टेस्ट भन्छ आरडिटी, र अर्को चाहिँ भाइरसको आनुवंशिक चिन्ने रिभर्स ट्रान्सक्रिप्टेज पोलिमरेज चेन रिएक्सन भन्ने दुई किसिमको चाहिँ अहिले युनिभर्सल्ली अभाइलेबल छ। अनि सबै किटहरूको तपाईँको 100% इफिसियन्सी त हुँदैन होइन, कुन भन्दा कुन राम्रो र कस्तो खालको स्याम्पल लिँदा कुनको र कस्तो अवस्थामा लिँदा कस्तो टेस्ट गर्दाखेरि भन्ने खालको कुराहरूले पनि असर गर्छ। अनि तपाईँले हेर्ने हो भने चाहिँ ऱ्यापिड डायग्नोस्टिक किट टेस्ट छ अथवा किट छ, यिनीहरूले चाहिँ हाम्रो भाइरस शरीरमा छिरिसकेपछि भाइरसको एगेन्स्टमा बन्ने एन्टिबडीलाई मिजर गर्ने हो। त्यही भएर त्यो एन्टिबडी बन्नलाई अलिकति टाइम लाग्छ, र एन्टिबडी बनिसकेपछि मानिसमा भाइरसको एगेन्स्टमा बन्ने एन्टिबडीलाई यिनीहरूले चिन्छ भने रिभर्स ट्रान्सक्रिप्टेज पोलिमरेज रिएक्सनले चाहिँ भाइरसको आनुवंशिक आरएनएको कुनै एउटा फ्रेगमेन्टलाई त्यसले चिन्छ र त्यसलाई चाहिँ धेरैवटा कपिजहरू बनाउँछ होइन। कपी बनाइसकेपछि अनि त्यो कपीलाई चाहिँ हामीले डिटेक्ट गर्न सक्छौँ। र वान सेट अफ सिम्टम्स भन्छ, यदि भाइरस छिर्ने बित्तिकैको अवस्थामा पनि रियल टाइम पिसिआरले चाहिँ भाइरसलाई चाहिँ चिन्न सक्छ। त्यही भएर यसलाई गोल्ड स्ट्यान्डर्ड मेथड भनिन्छ। अनि एन्टिबडी डिटेक्ट गर्ने आरडिटीले चाहिँ अलिक समयपछि मात्र डिटेक्ट गर्छ, र यसलाई चाहिँ विश्व स्वास्थ्य सङ्गठनले अनुसन्धानको लागि मात्र युज गर्ने, तर यसको रिजल्टलाई चाहिँ प्रमाणको लागि चाहिँ युज नगर्ने भनेर चाहिँ व्याख्या गरेको छ। कन्ट्र्याक्ट ट्रेसिङ भन्नाले चाहिँ कस्तो बुझिन्छ भन्दाखेरि, यदि कुनै व्यक्तिमा कोरोना भाइरस पोजिटिभ देखिसकेपछि त्यो मान्छेमा संसर्गमा आउने, त्यसको कन्ट्याक्टमा आउने मान्छेहरूको चाहिँ हामीले ट्रेस गरेर त्यसबाट पनि हिस्ट्रीहरू लिने, त्यसको स्याम्पलहरू कलेक्ट गर्ने, अनि त्यो चाहिँ सस्पेक्टेडको रूपमा मानिन्छ। अनि त्यसको चाहिँ हिस्ट्री लिने अनि त्यसपछि कन्ट्याक्ट गर्ने, स्याम्पलहरू लिने र टेस्ट गर्ने त्यो प्रविधि छ। त्यसको चाहिँ त्यसमा कोरोना भाइरसको पोजिटिभ छ छैन भनेर हेर्ने प्रविधिलाई चाहिँ हामी कन्ट्याक्ट ट्रेसिङ भन्छौँ होइन। अनि त्यो चाहिँ ऱ्यापिड रूपमा गर्नुपर्ने हुन्छ। जस्तै नेपालको कन्टेक्स्टमा चाहिँ के हुन्छ भने
पहिला पहिला सुरुमा चाहिँ धेरै जसो पोजिटिभ केसहरू चाहिँ बाहिरैबाट आएको थाहा पाइयो हैन अब हजुरले हेर्ने हो भने जस्तै सुरुको केस चाहिँ चीनबाट आएको थियो त्यस्तै अरु केसहरू चाहिँ उता गल्फ कन्ट्रीहरूबाट आएका थिए कति केसहरू चाहिँ इन्डियाबाट आएको पनि थियो अनि त्यो केसमा आउँदा संसर्गमा आउने मानिसहरूको चाहिँ गएर उनीहरूको हिस्ट्री लिने कति बेरसम्म बसेको छ अनि उनीहरूको स्याम्पलहरू लिने हैन अब त्यो प्रोसेसलाई हामी कन्ट्याक्ट ट्रेसिङ भन्ने गरिन्छ अनि यसरी गर्दाखेरि चाहिँ नेपालमा चाहिँ के छ भन्दाखेरि लोकल ट्रान्समिसन एउटा हजुरले हेर्नु भने मार्चको 4 तारिकमा एउटा गल्फबाट आउने 34 वर्षको व्यक्तिले चाहिँ देवरबाट भाउजूमा चाहिँ एउटा केस सर्यो होइन त्यो चाहिँ अब लोकल ट्रान्समिसनको रूपमा चाहिँ कन्ट्याक्ट ट्रेसिङ गर्दा थाहा भयो होइन तर कम्युनिटी ट्रान्समिट चाहिँ भइसकेको छैन अहिले चाहिँ एउटा क्लस्टर मा चाहिँ फैलिएको छ तर एउटा क्लस्टरबाट अर्को क्लस्टरसम्म चाहिँ गइसकेको अवस्था देखिँदैन त्यही भएर कम्युनिटी ट्रान्समिसन चाहिँ अहिलेसम्म नभएको हो कि त्यही भएर कन्ट्याक्ट ट्रेसिङ चाहिँ एकदमै आवश्यक छ जस्तै तपाईँले लोकल ट्रान्समिसन छुट्याउन र कम्युनिटी ट्रान्समिसनको लेभलमा गइसकेको छ छैन भनेर पत्ता लगाउनलाई चाहिँ कन्ट्याक्ट ट्रेसिङको एकदमै आवश्यकता पर्दछ पहिला त एउटा मात्र ल्याब थियो होइन अनि यो चाहिँ नेसनल पब्लिक ल्याबोरेटोरी टेकुको एउटा मात्र थियो अनि तर सरकारले चाहिँ ऱ्यापिडली चाहिँ विभिन्न अरू मलिकुलर ल्याबहरू पनि सेटअप गर्यो जस्तै हजुरले हेर्नु भने अहिले बिपिकेएचएसमा पनि त्यो ल्याब छ काठमाडौँ युनिभर्सिटीको धुलिखेल हस्पिटलमा पनि ल्याब खडा भएको छ र प्रत्येक प्रोभिन्सहरूमा चाहिँ ल्याबहरू खडा भइसकेका छन् र अहिले भर्खर प्राइभेट सेक्टरलाई पनि कोभिड टेस्टिङको लागि चाहिँ ल्याबहरू खडा गर्नको लागि चाहिँ अनुमति पनि दिइसकेको छ र अहिले मेरो विचारमा लगभग 16-17 चाहिँ मलिकुलर लेभलको टेस्टहरू गर्न सक्छन् तर ऱ्यापिड डायग्नोस्टिक टेस्ट गर्ने चाहिँ इजी तरिकाले गर्न सकिन्छ प्यारामेडिक्सले पनि गर्न सक्छ यो चाहिँ धेरै ठाउँबाट यो टेस्ट गर्न सकिन्छ र इजी पनि छ र अहिले चाहिँ विभिन्न गाउँहरूमा पनि गर्ने गरिन्छ यो र भारतमा चाहिँ स्याम्पल पुलिङ गरेर पनि टेस्ट गर्ने को चाहिँ अहिले कुराहरू आइरहेछ र नेपालमा पनि स्याम्पल पुलिङ गरेर टेस्ट गर्ने कुराहरू छ यो चाहिँ मेरो विचारमा ठिकै हुन्छ होला जस्तो लाग्छ किनकि नेपालमा धेरै केसहरू पोजिटिभ देखिएको छैन र एक एकजना व्यक्तिको स्याम्पल लिएर आरएनए एक्सट्राक्सन गरेर अनि त्यसपछि पिसिआर गर्दा महँगो हुन जान्छ त्यही भएर सस्पेक्टेड मान्छेहरूको चाहिँ स्याम्पलहरू पुलिङ गर्ने जस्तै 5 अथवा 10 व्यक्तिहरूको चाहिँ हामीले क्लिनिकल स्याम्पल चाहिँ नाकबाट अथवा मुखबाट स्याम्पलहरू चाहिँ लिने अनि त्यो स्याम्पलहरूलाई मिक्स गर्ने अनि त्यसबाट आरएनए एक्सट्राक्सन गर्ने अनि आरएनए एक्सट्राक्सन गरेर चाहिँ त्यो आरएनएमा चाहिँ सबै 10 व्यक्तिहरूकै भाइरसको आरएनए हुन्छ अनि त्यहाँबाट चाहिँ पिसिआर गर्ने यदि त्यसमा चाहिँ तपाईँको नेगेटिभ देखियो भने चाहिँ त्यो पुलिङ गर्दा सबै व्यक्तिहरू चाहिँ नेगेटिभ भयो तर पोजिटिभ भयो भने चाहिँ फेरि त्यो व्यक्तिहरू इन्डिभिजुअल रूपमा हामीले चाहिँ त्यो स्याम्पलको चाहिँ टेस्ट गर्नुपर्ने हुन्छ यसले गर्दाखेरि चाहिँ जुन त्यो स्याम्पलिङ कस्ट छ त्यो चाहिँ धेरै मिनिमाइज हुन्छ त्यो भएर नेपालको कन्टेक्स्टमा चाहिँ स्याम्पल पुलिङ गरेर अहिलेको जुन मलिकुलर लेभलको टेस्ट छ त्यो गर्दाखेरि चाहिँ इफेक्टिभै हुन्छ होला जस्तो मलाई लाग्छ अब चाहिँ यो विगतको 20 हेर्ने हो भने लगभग धेरैवटा चाहिँ आउटब्रेकहरू भइसकेको छ तपाईँहरूले पढ्नु पनि भएको छ होला अथवा हेर्नु पनि भएको छ होला होइन अब हेर्ने हो भने सार्स मर्स इबोला होइन निपा H1N1 H5N5 अनि त्यसपछि बर्ड फ्लूहरू होइन अनि त्यसपछि गएर आएर अहिले COVID-19 यसले गर्दाखेरि अब फ्युचरमा पनि यो इमर्जिङ इन्फेक्सियस डिजिजहरू नहुने भन्ने छैन यो हुने नै सम्भावना म देख्छु त्यो भएको भएर यसको लागि चाहिँ हामीले प्रिपेरेसन गर्न एकदमै आवश्यक छ यसको लागि चाहिँ सरकारले चाहिँ अब इमर्जिङ इन्फेक्सियस डिजिजको प्रोपर रेस्पोन्स कसरी गर्ने प्रिपेयर कसरी गर्ने यसको लागि पनि ध्यान दिनुपर्छ त्यस्तै अब हामीले चाहिँ मलिकुलर लेभलको लागि टेस्ट गर्नको लागि पनि विभिन्न किसिमको ल्याबहरू चाहिँ हामीले चाहिँ तयार हुनुपर्छ त्यस्तै
अब यस्तो भयो भने तिनीहरूलाई उपचार गर्नको लागि पनि हेल्थ केयर सिस्टमहरू पनि हामीले चाहिँ एकदमै तगडा बनाउनुपर्ने हुन्छ। त्यस्तै रिसोर्स पर्सनहरू पनि हामीले चाहिँ तयार गर्नुपर्छ होइन, अनि त्यसपछि डायग्नोस्टिक ल्याबहरू पनि हामीले तयार गर्नुपर्ने अवस्था छ। यसको लागि चाहिँ यो एउटा चाहिँ लेसन हो यो COVID-19 चाहिँ मेरो विचारमा, हाम्रो गभर्मेन्ट पनि गर्न सक्दो रहेछ भन्ने प्रमाण देखा परेको छ। जस्तै एउटा मात्र ल्याब थियो टेस्ट गर्नको लागि भने अहिले 17-18 ल्याब तयार भइसकेको छ। अब यदि प्राइभेटलाई दिने हो भने यसरी चाहिँ हामीले 50 ठाउँमा गर्न सकिन्छ, अनि यसको क्यापासिटी पनि हामीले धेरै बिल्ड गर्न सकिन्छ कि एकै दिन चाहिँ हामीले 10,000 स्याम्पलहरू चाहिँ PCR मेथडबाट गर्न सक्ने क्यापासिटीमा हामी जानुपर्ने हुन्छ यो फ्युचरमा। त्यस्तै कुनै पनि इमर्जिङ इन्फेक्सियस डिजिजले चाहिँ बिरामीहरूलाई असर गर्दाखेरि त्यही अनुसारको आइसोलेसन रुम, ट्रिटमेन्ट रुम, क्वारेन्टाइन सर्भिसहरू को लागि पनि हामी चाहिँ रेडी भएर बस्नु पर्ने हुन्छ भन्ने लाग्दछ मलाई।